हिजो त्यही आँगनमा नाच्दै खेल्दै उफ्रिरहेको मान्छे, लाखौं माइल टाढा परदेशमा पनि आफू जन्मेको आँगन नै सम्झेको मान्छे, तर आज त्यही आँगन परदेश भएको छ। अनि ती आँगनको सिडीहरू ठुल्ठुला पहाड चाहिँ भई आफ्नो अगाडि उभिदिएको छ। ठुल्ठुला पहाड चाहिँ भई आफ्नो अगाडि उभिदिएको छ। त्यही आँगन सगरमाथा भइदिएको छ। शरीरको नसाहरू चल्न छोड्दै गर्दा, शरीरका नसाहरू चल्न छोड्दै गर्दा सुन्दर संसार देखिने ती आँखा धमिलिँदै जाँदा, सुन्दर संसार देखिने ती आँखा धमिलिँदै जाँदा, आनन्ददायक संगीतका धुनहरू सुन्ने ती कान कमजोर हुँदै जाँदा, आनन्ददायक संगीतका धुनहरू सुन्ने ती कान कमजोर हुँदै जाँदा, लाखौं मान्छेको भिडमा पनि एक्लो र शून्य महसुस हुँदा, लाखौं मान्छेको भिडमा पनि एक्लो र शून्य महसुस हुँदा, आफ्नो गलाभरि फुलमाला खाँदा सजाउँदा पनि केही महसुस नभएको दिन, आफ्नो गलाभरि फुलमाला खाँदा सजाउँदा पनि केही महसुस नभएको दिन, हजारौं मान्छेहरू रुइकराइरहँदा पनि केही आवाज नसुनेको दिन, पानी पिलाउँदा तिर्खा नमेटेको दिन, आगोको लपकलले आथा भोलेको नभनेको दिन, पूर्ण रूपमा शरीर खरानी हुँदा पनि केही थाहा नभएको दिन, पूर्ण रूपमा शरीर खरानी हुँदा पनि केही थाहा नभएको दिन, संसारबाट बिदा भएको त्यो दिन, संसारबाट बिदा भएको त्यो दिन।